नमस्कार दर्शकवृन्द, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्था तथा कोभिड-19 को कारणले प्रभावित बन्दै गरेका क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। हामी आज विशेष गरी पुष्प क्षेत्रको विषयमा जानकारी दिनेछौँ। दर्शकवृन्द, लामो समयको बन्दाबन्दीमा पुष्प क्षेत्रको अवस्था, यसमा भएको क्षति के कस्तो रहेको छ लगायतका विषयलाई आज हामी कार्यक्रममा जोड्नेछौँ। यसैगरी दर्शकवृन्द, हामीसँग छलफलको लागि तथा पुष्प क्षेत्रको जानकारी दिनका लागि हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसुजु श्रेष्ठ। हजुर, अहिले यो बन्दाबन्दीको समयमा पुष्प क्षेत्रलाई हेर्दा कस्तो रहेको छ अहिले? अब यो चाहिँ अब हामीले यो बन्दाबन्दीको यो 6 महिना चाहिँ पुष्प क्षेत्र चाहिँ तपाईको यो नराम्रोसँग चाहिँ तपाईको धराशायी बन्न पुगेको स्थिति छ अहिले। अनि त्यस पछाडि हामीले जुन अब होटेल रेस्टुरेन्टहरूमा चाहिँ तपाईको विभिन्न पार्कहरू चाहिँ बगैँचाहरू सजाउने काममा चाहिँ प्रयोग हुने फुलहरू चाहिँ ती होटेलहरू व्यवसायहरू कुनै पनि चाहिँ तपाईको चाहिँ नखुलेको कारणले गर्दाखेरि चाहिँ आज कुनै पनि पुष्प व्यवसाय, चाहे त्यो तपाईको बोट बिरुवाको कुरा गरौँ, चाहे चाहिँ तपाईको कटफ्लावरको कुरा गरौँ, चाहे त्यो चाहिँ तपाईको चाहिँ अन्य सजावटको चाहिँ तपाईकोमा प्रयोग हुने चाहिँ तपाईको चाहिँ कटफ्लावर फोलिएजहरू कुनै पनि चाहिँ तपाईको प्रयोगमा नआएको कारणले गर्दाखेरि यो क्षेत्रमा लागेका सारा व्यवसायहरूको लगानी चाहिँ तपाईको जोखिममा परेको स्थिति छ। अब हामी हेरिरहेका छौँ कि अब यो हामी कहिलेसम्म चाहिँ तपाईको हाम्रो व्यवसायमा अडिन सक्छौँ। हामी असाध्यै चाहिँ तपाईको चिन्तित छ। यो क्षेत्रमा चाहिँ लागेका चाहिँ तपाईको 700 भन्दा बढी व्यवसायहरू, सबै व्यवसायहरू चाहिँ तपाईको एक हिसाबले चाहिँ तपाईको पलायन हुनुपर्ने स्थिति चाहिँ बनेको स्थिति छ अहिले यतिखेर। हजुर, अहिले यो बन्दाबन्दी केही समय अगाडि मात्रै खुकुलो पनि भएको छ, यसले गर्दा केही राहत भएको छ कि छैन त? होइन, बन्दाबन्दी खुकुलो भए पनि तपाईँको व्यवसाय कारोबार भएको छैन। किन भन्दाखेरिलाई अब तपाईँको व्यवसाय कारोबार हुनको लागि चाहिँ तपाईँको सबै व्यवसायहरू खुला हुनु पर्यो। सबै व्यवसायहरू खुला छैन। सरकारले चाहिँ तपाईँको कुनै व्यवसाय चाहिँ तपाईँको बिहान खोलिदिने, कुनै व्यवसाय बेलुका खोलिदिने र कति मतलब यो 1-2 घन्टाको मात्रै टाइम दिएर खोलिरहेको कारणले गर्दाखेरि विशेष गरिकन निर्माण क्षेत्रमा काम गर्ने व्यवसायहरूको लागि चाहिँ यो अहिले चाहिँ तपाईँको यो समस्या छ जस्तो लाग्दैन। किन भन्दाखेरिलाई निर्माण क्षेत्रमा सबै पसलहरू पनि खोलेको छ, उद्योगहरू चाहिँ तपाईँको हार्डवेयरहरू पनि सबै खुलेको कारणले गर्दाखेरि उहाँहरूलाई राम्रो भएको छ। तर चाहिँ तपाईँको कृषि क्षेत्रमा पनि जस्तो खाद्यान्नको काम गर्ने व्यवसायहरू कृषिमा खासै त्यस्तो खालको समस्या देखिरहेका छैन। तर चाहिँ के भन्दाखेरि हाम्रो व्यवसाय भनेको चाहिँ नितान्त रूपमा चाहिँ एउटा तपाईँको साजसज्जासँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यस्तो चाहिँ आर्थिक कारोबार चाहिँ भइरहेको स्थिति छैन। अहिले पनि तपाईँको फुल पसल खोले पनि फुल पसलमा फुल किन्न आउने कस्टमरहरू चाहिँ आइराखेको स्थिति छैन। किनभने अहिले यतिखेर चाहिँ सरकारले हरेक दिन चाहिँ तपाईँको जुन खालको चाहिँ काठमाडौँ उपत्यका लगायत देशभरि चाहिँ यति सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ सङ्क्रमितहरू बढेको, यति सङ्ख्यामा सङ्क्रमित भएको, यति सङ्ख्याको चाहिँ सङ्क्रमित बिरामीहरू चाहिँ तपाईँको मृत्यु भएको भन्ने खालको एउटा भनौँ यो मान्छे सुन्दैखेरि नै तपाईँको आतङ्कित तपाईँको मान्छेहरू चाहिँ तपाईँको उहाँहरूसँग आर्थिक हुँदा हुँदै पनि फुलहरू किनेर चाहिँ तपाईँको आफ्नो सोखहरू, आफ्नो इच्छाहरू पुरा गर्न सकिरहेको छैन। यद्यपि अब केही नर्सरी व्यवसायीहरूले चाहिँ तपाईँको यो पछिल्लो समयमा आएर यो कौशी खेतीको जुन एउटा अभियान आयो, यो कौशी खेतीको कामको लागि चाहिँ उहाँहरूले पुष्प समेत चाहिँ तपाईँको यता चाहिँ कृषिको खाद्यान्न चाहिँ सँग सम्बन्धित जस्तो चाहिँ तरकारीहरू, तपाईँको फलफुलहरूको चाहिँ कामहरू गर्न थाले। अलिअलि नर्सरी व्यवसायको चाहिँ 20-25% चाहिँ व्यवसाय कारोबार भएको देखिरहेको छ। तर विशेष गरिकन चाहिँ तपाईँको कटफ्लावर चाहिँ उत्पादनहरूको चाहिँ तपाईँको अहिले चाहिँ स्थिति असाध्यै चाहिँ तपाईँको दयनीय अवस्थामा छ। चाहे त्यो उत्पादनको कुरा गरौँ, चाहे चाहिँ तपाईँको बजारीकरणको कुरा गरौँ, उहाँहरूमा चाहिँ एउटा ठुलो खालको एउटा चाहिँ सन्तास चाहिँ आइरहेको छ। किनभनेदेखि अब करोडौँ रुपियाँ लगानी गरेर चाहिँ तपाईँको हामीले पुष्प व्यवसायको लागि चाहिँ तपाईँको लामो समयसम्म पुष्प व्यवसाय गर्ने भनेर ठुल्ठुला चाहिँ तपाईँको भौतिक संरचनाहरू, नयाँ आधुनिक संरचनाहरू निर्माण गरे। एउटै व्यवसाय तपाईँको चाहिँ 10औं करोड रुपियाँ इन्भेस्ट गरेर तपाईँको बनाएको जुन भौतिक संरचनाभित्र चाहिँ हामीले 12 महिना उत्पादन गर्न सक्ने क्षमताको विकास गर्यौँ। त्यहाँनिर सबै कुरा गर्दाखेरि लगभग चाहिँ तपाईँको एकजना व्यवसायीले चाहिँ तपाईँको 20औं करोडमा चाहिँ तपाईँको चाहिँ पुष्प व्यवसाय गरिरहेको छ कटफ्लावरको। उहाँ व्यवसायहरूको लागि चाहिँ यो जुन कोभिड चाहिँ तपाईँको एउटा चाहिँ महा चाहिँ तपाईँको कालको रूपमा चाहिँ तपाईँको अगाडि आइराखेको छ।
अब धेरै जसो व्यवसायहरूले चाहिँ तपाईँको चाहिँ ब्याङ्कबाट चाहिँ तपाईँको कृषिको सुविधाको ऋण लिए तापनि तपाईँको यतिखेर चाहिँ तपाईँको व्यवसाय ठप्प हुँदाखेरि सामान्यतया चाहिँ तपाईँको मासिक रूपमा हाल्नुपर्ने मतलब चाहिँ कर्जाको चाहिँ ब्याज पनि हाल्न सकिरहेको स्थिति छैन। सानोको कुरा नगरौँ, चाहिँ तपाईँको चाहिँ नि ठुल्ठुला जमिन तपाईँको एउटा एकैजना व्यवसायीले तपाईँको 5 हेक्टर 6 हेक्टर जमिनमा चाहिँ पुष्प खेती गरिरहेका छ। ती जमिन सबै त तपाईँको चाहिँ भाडामा लिएको जमिनहरू हो, त्यो भाडा हामीले तिर्न सकिरहेका छैन। अब कर्मचारीहरू न्यूनतम रूपमा चाहिँ तपाईँको एउटा फार्मले चाहिँ लगभग आधाभन्दा बढी कर्मचारी कटौती गरिसकेको स्थितिमा पनि बाँकी कर्मचारीलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ नियमित रूपमा चाहिँ उहाँहरूलाई चाहिँ पाउनुपर्ने तपाईँको तलब सुविधाहरू पनि हामीले दिन सकिरहेका छैन। त्यो हिसाबले चाहिँ तपाईँको हाम्रो अहिले चाहिँ भइरहेको बोट बिरुवालाई नियमित रूपमा दिनुपर्ने मल खादका कुराहरू, सिँचाइका कुराहरू पनि हामीले चाहिँ तपाईँको व्यवस्थापन गर्न सकेका छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको एक खालको चाहिँ एउटा ठुलो मतलब चाहिँ नि यो पीडामा चाहिँ नि छौँ पुष्प व्यवसायहरू। अब यसलाई चाहिँ हामीले यो पीडामा रहेका पुष्प व्यवसायहरूलाई राज्यले फेरि चाहिँ तपाईँको चाहिँ न्यूनतम चाहिँ तपाईँको एउटा मानौँ तपाईँको रिलिफ चाहिँ प्रोग्रामहरू चाहिँ ल्याउला भन्ने हामीले चाहिँ ठुलो अपेक्षा पनि गरेका थियौँ। हामीले सबै तहका सरकारहरूसँग हामीले छलफल पनि गरेका थियौँ। यद्यपि त्यस्ता रिलिफ प्रोग्रामहरू व्यवसायलाई बचाउनको लागि चाहिँ नि गर्ने कुनै पनि कार्यक्रमहरू नीति तथा कार्यक्रममा पनि नआएको स्थिति छ। र चाहिँ तपाईँको यता चाहिँ तपाईँको पुनर्कर्जाका चाहिँ तपाईँको मौद्रिक नीतिहरू आए पुष्प व्यवसायलाई समेट्ने, तर ती पुष्प व्यवसायलाई चाहिँ नि समेट्ने खालको पुष्प व्यवसायलाई चाहिँ सुविधा पुग्ने खालको चाहिँ तपाईँको ती पुनर्कर्जा र मौद्रिक नीतिमा पनि चाहिँ नि व्यवस्था हामीले चाहिँ नि पाएका छैनौँ। त्यो हिसाबले चाहिँ तपाईँको अब हामीले चाहिँ हाम्रो पुष्प व्यवसायलाई चाहिँ कसरी बचाउन सकिन्छ, अब हामीले चाहिँ नि कसलाई भन्ने हो भन्ने चाहिँ तपाईँको हामी पनि असाध्यै चाहिँ ठुलो अन्यलमा परिरहेका छ अहिले। हजुर अध्यक्षज्यू, अहिले यहाँले भने जस्तै सरकारले बजेट ल्यायो, नीति तथा कार्यक्रम लगायतका यो मौद्रिक नीतिमा समेत यो पुष्प क्षेत्रलाई हेरेको पाउनु भएन यहाँले। हजुर यस्तो छ, यो मौद्रिक नीतिमा चाहिँ साना लघु घरेलु उद्यमी व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ नि समेटेर एउटा प्रोग्राम त आयो, तर चाहिँ तपाईँको सरकारलाई पनि एउटा के जानकारी हुनुपर्दछ भनेदेखिलाई तपाईँको चाहिँ राष्ट्र बैङ्कको चाहिँ तपाईँको नीति अनुसार कुनै पनि चाहिँ तपाईँको चाहिँ व्यवसायीले चाहिँ तपाईँको चलाचल सम्पत्ति चाहिँ धितो बन्धक नराखिकन चाहिँ तपाईँको ब्याङ्कले चाहिँ ऋण दिइरहेको छैन। अनि त्यस कारणले गर्दाखेरि धेरै जसो व्यवसायीहरूले चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरू भन्दाखेरि पनि विशेष गरिकन तपाईँको सहकारी क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ ठुलो मात्रामा चाहिँ ऋण लिएको स्थिति छ। तर मौद्रिक नीतिमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको यो सहकारीबाट चाहिँ लगानी गरेका ऋणहरूलाई चाहिँ तपाईँको त्यहाँ समेटेको देखिएको छैन। त्यस कारणले गर्दाखेरि पनि सारा चाहिँ व्यवसायीहरूसँग हाम्रो व्यवसायीहरूसँग ब्याङ्कमा चाहिँ धितो बन्धक राख्ने त्यस्तो खालको चाहिँ चलाचल सम्पत्ति नभएको कारणले गर्दाखेरि धेरै व्यवसायहरू चाहिँ तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको कि चाहिँ तपाईँको कुनै व्यक्तिगत ऋण लिएको छ, कोहीले चाहिँ तपाईँको सहकारीबाट लिएको छ। त्यो व्यक्तिगत लिएको ऋण र सहकारीको ऋण चाहिँ जुन छ त्यसमा चाहिँ नि पुनर्कर्जाले पनि त्यसलाई चाहिँ समेटेको छैन र यता चाहिँ तपाईँको चाहिँ मौद्रिक नीतिले पनि त्यसलाई चाहिँ समेटेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको हाम्रो सरकारसँग हाम्रो के भनिरहेको भन्नेहरूलाई तपाईँको चाहिँ के अरे अहिले पछिल्लो समयमा अब हिजो गरेका चाहिँ तपाईँको लगानीको कुरो सरकारले चाहिँ त्यसलाई चाहिँ तपाईँको मध्यनजर गरिरहेको स्थिति छैन। अब अहिले खालि चाहिँ नयाँ परिस्थितिमा मात्रै अहिले तपाईँको मौद्रिक नीति आउँदाखेरि पनि तपाईँको चाहिँ यो मतलब चाहिँ आयकरहरूमा छुटको ब्याजमा छुट लगाएर चाहिँ तपाईँको अन्य कुराहरूमा चाहिँ तपाईँको छुटको व्यवस्था पुरा गरिरहेका छ। तर व्यवसाय नै बचाउन सक्ने स्थिति छैन भन्दाखेरिलाई तपाईँको भोलि व्यवसाय बचेको खण्डमा छुट पाउनेसँगको त्यस्तो नीतिसँग चाहिँ के अर्थ राख्छ र यो व्यवसायमा। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले यसलाई चाहिँ तपाईँको चाहिँ हिजो लगानी गरेका व्यवसायलाई चाहिँ तपाईँको हिजो अर्थतन्त्रमा चाहिँ जुन खालको योगदान पुर्याएको क्षेत्रलाई चाहिँ तपाईँको अहिलेको यो डिजास्टरमाबाट चाहिँ कसरी जोगाउने भन्ने विषय नीति चाहिँ आउनु पर्नेमा तपाईँको चाहिँ भोलि चाहिँ बच्यो भने उद्योग धन्दा बच्यो भने व्यवसाय बच्यो भने अनि त्यसपछि पाउलाउ खाउलाउ भन्ने खालको चाहिँ तपाईँको एउटा खालको उधारो सम्झौता जस्तो चाहिँ आयो। त्यो हिसाबले चाहिँ हामी त्यति चाहिँ तपाईँको खुसी छैनौँ अहिले। हजुर अहिले यो पुष्प उत्पादनको अवस्था के रहेको छ, उत्पादन भएको छ कि छैन त? अब पुष्प त यस्तो उत्पादनको प्रक्रिया त अब धेरै पुष्प उत्पादन त रोकिएको स्थिति छ। किन भन्दाखेरि धेरै व्यवसायीहरूले तपाईँको चाहिँ नि
यो नियमित हुने खर्चलाई कटौती गर्नको लागि चाहिँ तपाईँको कतिपय व्यवसायीहरूले ग्रिन हाउसभित्र रहेका फुलका बोटहरू उखालेर फालेर त्यो भित्र चाहिँ तपाईँको अन्य चाहिँ खाद्यान्न जन्य जस्तो तरकारीहरू चाहिँ तपाईँको रोपेको स्थिति छ। अब कतिपय व्यवसायीहरूले उत्पादन गरिरहेको पनि छ। यतिखेर तपाईँको सयपत्रीको मालाको कुरा गर्दाखेरि तपाईँको अब चाहिँ तिहार दसैँ तिहार आउँदैछन्। अब नेपालीहरूले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि यो जुन चाडपर्व मान्नु छोड्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ सयपत्रीको चाहिँ फुलहरू चाहिँ हामीले उत्पादनको गर्नको लागि चाहिँ हाम्रो व्यवसायलाई हामीले चाहिँ अवेर गरिरहेको स्थिति छ। यद्यपि यो हुँदाहुँदै पनि तपाईँको अहिले यतिखेर तपाईँको चाहिँ नि यो सानो मतलब सामान्य खुला बजार हुँदाखेरि पनि तपाईँको निर्वाध रूपमा चाहिँ तपाईँको इन्डियाबाट चाहिँ तपाईँको सयपत्रीको माला चाहिँ आएर चाहिँ हाम्रो देशका चाहिँ नि विभिन्न चाहिँ सहरमा भएका शक्तिपीठहरूको अगाडि चाहिँ तपाईँको चाहिँ नि इन्डियन मालाहरू चाहिँ झुन्डिन आइपुगेको देखिरहेका छौँ हामीले। अब हामीले चाहिँ के भनिरहेका छौँ भन्दाखेरि अब नेपाली किसानहरूले उत्पादन गरेका फुलहरू चाहिँ नि बारीमै सड्ने होइन, बजारमा जान नसक्ने, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि इन्डियाबाट चाहिँ निर्वाध रूपमा चाहिँ तपाईँको बिना चाहिँ तपाईँको के अरे इम्पोर्ट पर्मिट, बिना तपाईँको फाइटो सेनिटरी चाहिँ नि बिना चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ मतलब अरू प्रोसेसहरू जस्तो चाहिँ तपाईँको कुनै वस्तु आयात गर्नको लागि चाहिँ तपाईँको चाहिँ नि विभिन्न प्रक्रियाहरू छन्। त्यहाँ ती प्रक्रियाहरू बिनै त तपाईँको चाहिँ नि काठमाडौँबाट ललितपुर चाहिँ नि निर्यात गरेको जस्तो, ललितपुरबाट काठमाडौँमा आयात गरेको जस्तो वातावरणमा चाहिँ नि निर्वाध रूपमा आइरहेको छ। भारतीय व्यापारी छन्, भारतीय चाहिँ नि तपाईँको कस्टमरहरू छन् यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ नि हामी किसानहरूले जति चाहिँ फुल उत्पादन गरे पनि हामीले चाहिँ भारतीय फुलसँग जहिले पनि जस्तोसुकै परिस्थितिमा, चाहे त्यो हिजो चाहिँ तपाईँको सामान्य परिस्थितिमा होस्, चाहे चाहिँ अहिलेको कोभिडको चाहिँ तपाईँको यो महामारीको परिस्थितिमा होस्, अहिले पनि तिनीहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नु परिरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अहिलेको परिस्थितिमा चाहिँ नि तपाईँको अहिले हामीले भारतीय वस्तुहरूलाई आयातलाई प्रतिबन्ध लगाएर हुन्छ अथवा चाहिँ अरू कुनै मतलब चाहिँ कानुनहरूले चाहिँ त्यसलाई चाहिँ रोक्ने गर्ने, निरुत्साहित गर्ने हिसाबका कार्यक्रमहरू सरकारले गरिदिएको खण्डमा चाहिँ नि बल्ल चाहिँ तपाईँको यहाँका किसानहरू चाहिँ बाँच्न सक्ने सम्भावना छ। तर चाहिँ तपाईँको हामी आफै लडिरहेका छौँ कि चाहिँ तपाईँको भारतीय व्यापारीहरूसँग हामी आफै लडिरहेका छौँ कि चाहिँ यसलाई चाहिँ तपाईँको यस्तो चाहिँ महामारीको बेलामा नेपाली किसानहरूलाई चाहिँ कम्तीमा न्यूनतम रूपमा एउटा तपाईँको चाहिँ नि गुलाब उत्पादकले गुलाब आफ्नो उत्पादन बिक्री नहुँदाखेरि सयपत्री उत्पादन गरेर मठ मन्दिरमा दिएर भएर पनि दिएर भए पनि हजुर अहिले पनि बाहिरबाट फुल आयात भएको जानकारी दिनुभयो यहाँले, र यहाँ नेपालमा उत्पादन गरेर विदेशी फुलको आयात प्रतिस्थापन गर्न सकिन्छ कि सकिँदैन, र बाहिर हामीले आफ्नो नेपाली फुल निर्यात गर्न सक्छौँ कि सक्दैनौँ त? यस्तो छ, अब यतिखेर निर्यातको कुरा त नगरौँ, किनभनेदेखि तपाईँको हामीले चाहिँ तपाईँको अब हामीले आफ्नै बजारमा फुल बेच्नु सकिरहेको छैन, निर्यातको कुरा नगरौँ यतिखेर। यो अलि सान्दर्भिक पनि हुँदैन जस्तो लाग्छ मलाई। तर चाहिँ तपाईँको चाहिँ नि भारतीय वस्तुसँग चाहिँ नि कुन वस्तुसँग हामीले प्रतिस्पर्धा गर्न सकौँला? तपाईँ नै भन्नुहोस्। तपाईँको चाहिँ नि अहिले नेपालीमा चाहिँ तपाईँको कामदारहरू चाहिँ तपाईँको भारतीय कामदारको कारणले विस्थापित भइरहेको छ। किन विस्थापित भइरहेको छ भनेदेखि भारतीय कामदारहरूमा चाहिँ तपाईँको चाहिँ सस्तो काम गर्ने, उनीहरू चाहिँ तपाईँको चाहिँ नि विभिन्न कारणले चाहिँ उनीहरू एउटै चाहिँ तपाईँको कोठामा 10औं मान्छे चाहिँ बसिराखेका छ। उनीहरूले चाहिँ तपाईँको यहाँ चाहिँ नि यो राज्यलाई चाहिँ तपाईँको कर पनि तिर्दैन। यो चाहिँ तपाईँको प्यानको चाहिँ कुरा लिएर आयो, यो प्यानको पनि कार्यान्वयन गरेन सरकारले। अब यहाँका मजदुरहरूलाई चाहिँ तपाईँको हामीले सबै कुरामा त तपाईँको चाहिँ सामाजिक सुरक्षा कोषदेखि लिएर तपाईँको यो चाहिँ एसएसटी जुन खालको चाहिँ तपाईँको कानुन लिएर आयो, एसएसटी पनि हामीले तिरिराखेका छौँ यतिखेर सामाजिक सुरक्षा कर। अनि त्यस पछाडि फेरि यता चाहिँ तपाईँको सामाजिक चाहिँ तपाईँको उसको आधारमा मतलब चाहिँ नि योगदानको आधारमा सामाजिक सुरक्षा कोष भनेर लिएर आयो। ती सबै कुराहरू चाहिँ नि नेपाली मजदुरहरूले चाहिँ नि मान्नुपर्ने, तर भारतीय चाहिँ नि मजदुरहरूलाई त्यसको कुनै पनि तपाईँको त्यो कानुनी दायराको तिनीहरूलाई केही मतलब छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि भारतीय मजदुरहरूको कारणले गर्दाखेरि नेपाली मजदुरहरू विस्थापित भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने भारतीय तरकारीको कारणले गर्दाखेरि नेपाली तरकारी विस्थापित भएको छ, उत्पादन नभएर सडकमै मतलब बारीमै चाहिँ तपाईँको फाल्नु परेको छ, दुध उत्पादन छ सडकमै फाल्नु परेको छ। त्यस कारणले फुल पनि कुरो त्यही हो, तपाईँको चाहिँ नि हामीले यहाँ प्रशस्त उत्पादन गरेर अनि तपाईँको चाहिँ भारतीय वस्तुलाई चाहिँ आयात चाहिँ निरुत्साहित हुन्छ भन्ने कुरा चाहिँ यो पटक्कै त तपाईँको सान्दर्भिक छैन। किन भन्दाखेरिलाई तपाईँको हामीले जब हाम्रो चाहिँ नेपालमा उत्पादन हुन्छ तब भारतीय
चाहिँ नि वस्तुहरूको चाहिँ मूल्य घटाएर तपाईँको हाम्रो वस्तुको चाहिँ तपाईँको चाहिँ परल मूल्यसम्म आउन नसक्ने स्थितिमा छ। यो स्थितिमा कसले लगानी गर्ने अवस्था पनि छैन। त्यस कारणले गर्दा हामीले के भनिरहेको भनेदेखिलाई हरेक चाहिँ त्यही वस्तुहरू छ, चाहे त्यो अहिले हामी पुष्पकै कुरा गरौँ, पुष्प पनि अहिले सयपत्रीको माला तिहारको लागि उत्पादन गर्नको लागि भारतीय मालालाई प्रतिबन्ध लगाएर मात्रै चाहिँ तपाईँको हाम्रो किसानहरूले चाहिँ तपाईँको चाहिँ फुल उत्पादनमा लगानी गर्न सक्छौँ, सयपत्रीको फुल उत्पादनमा। किन भनेदेखिलाई हाम्रो फुल बिक्री हुन्छ भने ग्यारेन्टी छैन। हाम्रो फुल चाहिँ हाम्रो उत्पादन भएको बेलामा भारतीय चाहिँ माला ल्याएर 15 रुपियाँमा बेचिदिन्छ, अनि त्यतिखेर चाहिँ तपाईँको चाहिँ सारा कस्टमरले भारतीय फुल किन्छ। नेपाली चाहिँ फुल चाहिँ तपाईँको एउटा माला उत्पादन गर्न कम्तीमा नि 35 देखि 40 रुपियाँ खर्च हुन्छ, तर भारतीय चाहिँ फुल ल्याएर 15 रुपियाँमा बिक्री गरिदिन्छ भनेदेखिलाई अब हामीले उत्पादन गरेर चाहिँ भारतीय वस्तु चाहिँ आयात हुँदैन भनेर भनिरहनु चाहिँ तपाईँको त्यो अब पुरानो कुरा भयो। अब नयाँ कुरामा चाहिँ के छ भनेदेखिलाई हरेक वस्तुहरूलाई चाहिँ तपाईँको भारतीय वस्तुलाई प्रतिस्थापित गर्ने पहिला, त्यस पछाडि उत्पादनमा जाने, बल्ल चाहिँ तपाईँको लगानीको सुरक्षाको ग्यारेन्टी खोज्छ, आफूले उत्पादन गरे वस्तुको चाहिँ बजारको ग्यारेन्टी खोज्छ। त्यो ग्यारेन्टी गर्नको लागि चाहिँ आयातलाई चाहिँ प्रतिबन्ध लाउनु पर्छ। त्यसरी मात्रै चाहिँ हामी तपाईँको चाहिँ उत्पादन गरेर हामी आत्मनिर्भर हुन सक्छौँ। होइन भनेदेखि तपाईँको चाहिँ यो चाहिँ तपाईँको एकदम पुरानो कुरा गरेर हामीले उत्पादन गर्छौँ, उत्पादन यथेष्ट भएपछि अनि भारतीय वस्तुलाई चाहिँ हामी चाहिँ तपाईँको चाहिँ आयातलाई रोक्छौँ अथवा चाहिँ निरुत्साहित गर्छौँ भन्ने कुरा चाहिँ अब सान्दर्भिक रहेन भन्ने मलाई लाग्छ। हजुर, अहिले यहाँले जानकारी दिए अनुसार केही फुलहरू पनि उत्पादन भइरहेका छन्। ती अहिले उत्पादन भएका फुललाई भण्डारण गरेर राख्न सक्ने व्यवस्था छ कि छैन? यस्तो छ, अब फुलको चाहिँ तपाईँको यो चाहिँ नि अब पेरिसिबल गुड्स हो भएको कारणले गर्दाखेरि, यो चाहिँ नि हाई पेरिसिबल भएको कारणले गर्दाखेरि यसको चाहिँ नि तपाईँको अब लाइफ चाहिँ नि बढीमा चाहिँ तपाईँको चाहिँ नि 3 हप्ता नत्र भने 2 हप्ताभन्दा बढी चाहिँ नि यसको चाहिँ लाइफलाई चाहिँ नि हामीले चाहिँ बढाउन सक्ने स्थिति छैन। हामीले चाहिँ प्रविधिहरू प्रयोग गर्दाखेरि जस्तो कोल्ड रुमहरू छन्, ती कोल्ड रुमहरूमा नि हामीले चाहिँ नि त्यो फुलको भेराइटी अनुसार चाहिँ तपाईँको कोही 21 दिनसम्म हामीले स्टोर गर्न सक्छौँ, चाहिँ कोही चाहिँ 15 दिनभन्दा बढी स्टोर गर्न सक्दैन, कोही त हप्ता दिन मात्रै स्टोर गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ यो अहिलेको परिस्थिति, अहिलेको विषम परिस्थिति चाहिँ नि कहिलेसम्म चाहिँ तपाईँको रहने त भन्ने कुरा पनि तपाईँको कसैको हातमा रहेन। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले अब 15 दिनको लागि कोल्ड स्टोर चलाउँदाखेरि पनि त्यहाँका सारा चाहिँ नि तपाईँको बर्डनहरू त छँदैछ। तपाईँको इलेक्ट्रिसिटीका कुरा छन्, कोल्ड रुमका चाहिँ तपाईँको भाडाका कुराहरू छन्, होइन? ती सबै कुराहरू त तपाईँको फेरि चाहिँ तपाईँको बिहोर्नु पर्छ। फेरि ती कोल्ड स्टोरमा राखेको फुल चाहिँ अब 15 दिन पछाडि अथवा 21 दिन पछाडि बिक्री हुन्छ भन्ने ग्यारेन्टी त छैन। त्यस कारणले गर्दाखेरि पनि उत्पादन भएको फुल चाहिँ नि काटेर तपाईँको डम्पिङ गर्नु, खाल्टोमा मल खाल्टोमा हाल्नु बाहेक अर्को विकल्प चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भनिरहेका छौँ भन्देखिलाई सामान्यतया तपाईँको चाहिँ नि सेक्युरिटी मेजरहरू चाहिँ नि WHO को सेक्युरिटी मेजरहरू, हाम्रो देशले बनाएको सेक्युरिटी मेजरहरूलाई चाहिँ तपाईँको यो चाहिँ कार्यान्वयन गरेर चाहिँ सबै व्यवसायहरू चाहिँ अब खुला चाहिँ हुनु दिनुपर्छ। त्यसो भयो भनेदेखिलाई सामान्यतया कुनै पनि अफिसमा, पसलमा अथवा चाहिँ नि तपाईँको कार्यालयमा चाहिँ के अरे जुन फुल राखेर जुन खालको टेबलहरू सजाउने कुरा छन्, बगैँचा सजाउने कुराहरू छन्, कोठाहरूमा चाहिँ तपाईँको प्लान्टहरू राखेर चाहिँ जुन खालको चाहिँ नि जुन सजाउने कुराहरू छन्, यी कुराहरू चाहिँ तपाईँको सामान्य रूपमा नियमित भएर जान्छ। त्यसो भयो भनेदेखिलाई मात्रै चाहिँ तपाईँको यो चाहिँ व्यवसायहरू चल्न सक्छ, पुष्प व्यवसाय पनि बच्न सक्छ। र चाहिँ अब सधैँको लागि चाहिँ यसरी उद्योग धन्दाहरू चाहिँ कल कारखानाहरू चाहिँ कृषि फार्महरू सबै बन्द गरेर बसेर तपाईँको चाहिँ हामी अब कता पुग्दैछौँ त? अब हाम्रो अर्थतन्त्र के हुँदैछ त भन्ने चाहिँ तपाईँको चुनौतीको कुरा हो। आज तपाईँको प्रतिनिधिमूलक घटना, आजभन्दा तपाईँको एक हप्ता अगाडि एउटा व्यवसायी जो चाहिँ तपाईँको ब्याङ्कको ऋण तिर्न सकेन, आफूले चाहिँ व्यक्तिगत चाहिँ लिएका ऋणहरू तिर्न सकेन, त्यो नहुँदाखेरि तपाईँको मानसिक रूपमा उहाँको चाहिँ नि सन्तुलन बिग्रेर आफै चाहिँ आफ्नो परिवार समेत चाहिँ तपाईँको आफै पनि तपाईँको मृत्युको मुखमा पुगेको चाहिँ नि आफूलाई सिद्ध्याएको स्थिति छ। भोलि तपाईँको त्यो एउटा व्यवसायको प्रतिनिधिमूलक घटना हो भनेर भन्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा आर्थिक अनिश्चितताको कारणले गर्दाखेरि चाहिँ धेरै व्यवसायीहरू, धेरै चाहिँ उद्यमीहरू चाहिँ तपाईँको चाहिँ तपाईँको मानसिक चाहिँ सन्तुलन गुम्ने र चाहिँ तपाईँको चाहिँ एक खालको परिवारमा चाहिँ तपाईँको विखण्डन आउने, परिवारमा चाहिँ समस्या आउने चाहिँ ठुलो सम्भावना छ। त्यस कारणले गर्दाखेरि भोलिको यो चाहिँ भयावहलाई चाहिँ राज्यले चाहिँ मनन गर्नुपर्छ। अहिले यतिखेर चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सेक्युरिटी मेजरहरू अपनाएर
निश्चित चाहिँ तपाईँको अब यो मतलब भौतिक सामाजिक दूरीहरू कायम गरेर व्यवसाय गर्नु दिनुपर्छ। त्यसो भएको खण्डमा मात्रै व्यवसायीहरूले आज आफ्नो व्यवसाय हेरेर विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा विभिन्न योजनाहरू बनाएर चाहिँ तपाईँको चाहिँ लगानी गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले तपाईँको यस्तो विषम परिस्थितिमा पनि तपाईँको ऋणलाई चाहिँ तपाईँको रेगुलर गर्नको लागि चाहिँ प्रेसर दिनु छोडेको छैन। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको लकडाउन अथवा चाहिँ सटडाउन अथवा चाहिँ तपाईँको निषेधाज्ञा जारी राख्ने अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ तपाईँको चाहिँ ब्याज र किस्ता सामा तिर्नको लागि प्रेसर जारी राख्ने। अनि अध्यक्षज्यू, अहिले यो बन्दाबन्दीको समयमा पुष्प क्षेत्रमा दैनिक कति जति क्षति हुने गरेको छ? कसरी सन्तुलित हुन सक्छ? हाम्रो चाहिँ देशको अर्थतन्त्र चाहिँ कसरी चाहिँ तपाईँको चलायमान हुन सक्छ? व्यवसायले कसरी चाहिँ मतलब चाहिँ राज्यलाई कर तिर्ने? व्यवसायले कसरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको सुविधाको चाहिँ तपाईँको ऋणलाई चाहिँ तपाईँको रेगुलर गर्ने? कसरी आफ्नो कर्मचारी तलब दिने? कसरी घर भाडा तिर्ने? यो चाहिँ तपाईँको चाहिँ तपाईँ यी यक्षे प्रश्नको चाहिँ कोहीसँग चाहिँ जवाब छ? अध्यक्षजी, अहिले यो बन्दाबन्दीको समयमा दैनिक कति जति क्षति हुने गरेको छ? अहिले यस्तो छ, हामीले चाहिँ तपाईँको हाम्रो चाहिँ यो चैत्रको 11 को लकडाउन पछाडि हाम्रो व्यवसाय ठप्प छ। हाम्रो व्यवसायले हाम्रो इन्डस्ट्रीले चाहिँ तपाईँको आफ्नो उत्पादन बिक्री गर्न सकेको छैन। अब उत्पादन भएका चाहिँ वस्तुहरू पनि बारीमै सडेको स्थिति छ। हामीले चाहिँ तपाईँको कामदारहरूलाई चाहिँ टोटली रूपमा कटौती गर्नु परेको स्थिति छ। अब हाम्रो चाहिँ तपाईँको गत वर्षको चाहिँ टर्नओभर हेर्दाखेरि यो समयमा चाहिँ तपाईँको दैनिक चाहिँ तपाईँको 1 करोडको चाहिँ नि कारोबार हुने समय हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि अहिले हामीले चाहिँ लकडाउनको 120 दिन को चाहिँ हिसाब गर्दाखेरि लगभग चाहिँ हामी चाहिँ 1.25 अर्ब रुपियाँ चाहिँ हामीले चाहिँ गुमाइसकेको स्थिति छ। त्यस पछाडिको चाहिँ तपाईँको सामान्य एउटा दिनमा आउँदाखेरि पनि तपाईँको त्यतिखेर पनि खासै चाहिँ फुलको कारोबार हुन सकेन। र अहिले पछिल्लो समयमा लगभग चाहिँ सरकारले चाहिँ काठमाडौँलाई चाहिँ तपाईँको निषेधाज्ञा गरेको र यो निषेधाज्ञा पनि लगभग चाहिँ 1 महिना हुन लागिसकेको स्थिति छ। अहिले सामान्य रूपमा खोलेको चाहिँ व्यवसाय छ, त्यसमा पनि हाम्रो खासै चाहिँ त्यस्तो कारोबार हुन सकेको छैन। त्यो हिसाबले चाहिँ हामी अहिलेसम्म चाहिँ तपाईँको चाहिँ हामी चाहिँ 1.25 अर्ब भन्दा बढी चाहिँ तपाईँको चाहिँ व्यावसायिक चाहिँ क्षति भइसकेको स्थिति छ। हजुर अध्यक्षज्यू, यहाँलाई समय र संवादको लागि धन्यवाद। हजुर धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले तपाईहरूलाई पुष्प क्षेत्रको अवस्थाबारे जानकारी दिएका छौँ। हामीसँग छलफलको लागि हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसुजु श्रेष्ठ। हामी फेरि नयाँ प्रसङ्ग लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।